त्यसै हाम्रो बहिनी नाच्दै छ हो म चाहिँ त्यो देखाउँछु तपाईँलाई होइन लुकेर गएर खिच्नु पर्छ यो कहाँ छ पोजिसनमा पारा ल्यायो बहिनीले गुड मर्निङ एभ्री वान हजुर स्वागत छ मेरो नयाँ भ्लगमा र आज नयाँ दिन नयाँ भ्लग र त्यो गाइस फाइनली घर आइसकेर अब डेली भ्लग एकदमै सुरु गरिरहेको छ है हाम्रो भिलेज लाइफको भ्लग हुन्छ र पछाडि चाहिँ हाम्रो मम्मीले आज तुलसी रोपिरहनु भएको छ है तुलसी भनेर तुलसी भन्यो है रोपिरहनु भएको छ सो आज तुलसी रोप्ने दिन अरे नि त सो भोलि भने हाम्रो असार 15 होला सायद है एकदम पूजा गरिन् मम्मीले होइन सो आजको भ्लग चाहिँ सर्टेन सुरु गर्नु मन लाग्यो कि मलाई कसरी भन्दाखेरि अघि नै सुरु गर्दा हुन्थ्यो तर आज तुलसी रोप्ने दिन चाहिँ यसो तुलसी रोपेर नै गरौँ भनेर नि त होइन मैले नरोपेर पनि मम्मी रोपिरहेको छु नि त है भाइ ए प्रसाद दिनु पऱ्यो नि खोइ अनि प्रसाद खोइ काट्ने बिर्सेछ र गाइस होइन अब हामी चाहिँ व्यस्त थियौँ पूजा गर्नमा पूजा गर्नु भन्दा म त झन् पूजा गर्नु भन्दा पनि भ्लग गर्नमा व्यस्त थिएँ मम्मी पूजा गर्न व्यस्त हुन्थ्यो बाबा कता हुनुहुन्थ्यो होइन हेर्नु है हाम्रो हनुमानजीको बानर सेनाले अघि लगाएछ खाएछ होइन है यो मकैको जुङ्गा मात्रै छोडिदिएर आएछ अरू सब खाइदिएछ कत्रो खाएछ सुजल दुई तिनवटा खाएला है एउटा तानेछ दुईवटा तानेछ हो धन्न तल देखिछस् नभए त सक्थ्यो तिनीहरूले र अर्को अर्को हाम्रो बाँदर चाहिँ त्यहाँ छ हो ओए चुल्ठीवाला चुल्ठीवाला बाँदर र त अब खाना हान्नुपर्छ जाउँ र गाइस होइन खाना खाइएको छैन सो आज खाना खानुपर्ने छ है र हाम्रो मकै र गाइस हाम्रो भने मकै पनि पाकिसकेको छ है मकै चढाउनु मात्रै बाँकी छ चढाएको छैन सो चढाएपछि त झन् मकै भगाउँछ है मेरोमा गाइस है र गाई र बाई दबाई गाइस होइन भोलि असार 15 रहेछ है र त्यही हो असार 15 पनि मिठो भ्लग आउँछ है यसो हेर्नु होला सपोर्ट गर्नु होला युट्युबमा हेर्नुहुँदैछ नि फेसबुकमा पनि यसो फलो गरिदिनु होला पेजलाई है र फेसबुकमा हेर्नुहुँदैछ नि यसो युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ इच्छा लाग्यो भने है अब इच्छा लागेन भने त के छ र नगर्दा पनि हुन्छ नि त र गाइस अब सबैले भन्नुभयो एकदमै छोटो भ्लग भयो भनेर है लामो गर्नु लामो बनाउनु हुँदै थियो र सकेसम्म अब इन्जोएबल बनाउने छु है र सकेसम्म लामो बनाउने कोसिस गर्नेछु है हुन त भ्लग लामै हुन्छ कि एडिट गर्दा होला के हुन्छ हुन्छ मलाई त्यो हवा हवा पार्टहरू काट्नु मन लागिहाल्छ होइन एन्डिङ काट्दा होला त्यस्तै 7 मिनट 5 मिनटहरू मात्रै हुन्छ मेरो भ्लग चाहिँ म आइपुगेँ घर सो भोलि चाहिँ आज आमाले तुलसी रोप्नु भयो होइन आमैको बर्थडे होइन आज खै हामी त सबैजनाले मिस गर्यो है तपाईँहरूले पनि गर्नुहोस् होला है आमालाई बर्थडे मिस के नभन भयो सक्यो र गाइस होइन हाम्रो आमाको बर्थडे आज भने चाहिँ आमै भने चाहिँ एकदम व्यस्त हुनुहुन्छ आमा पात के भन्छ तपाईँलाई बुन्नु होइन तपाईँलाई बुन्नुमा पूजाको लागि है सो गाइस होइन खानासाना खाइयो र अहिले भने चाहिँ आइरहेको छ कुखुराको खोरमा है सफा गर्नुपर्नेछ है अलिअलि बनाएको जस्तो भइरहेको छ कुखुराको खोर सो भोलि पूजा पनि हो फेरि वन बाजालाई बनायो भने साह्रो छ कि होइन साधु हो साधुलाई बनाउनु साह्रो पर्छ है र यो कुखुराको सुली बनाएको होइन कि हाम्रो कान्छामाले भन्नुहुन्थ्यो होइन यो भानिस कुखुराको सुली बनाएको होइन यो पैसा गनाएको भन्थ्यो है थाहा छ नि हो गाइस होइन पैसा नै गनाएको है र भने म त्यहाँ निस्किन्छु हल्का फुल्का अब यो सकिहाल्छ आज छिट्टो सक्नुपर्छ है त्यहाँदेखि फेरि बेलुकाको लागि बेलुका नि घाँस काट्नुपर्छ किनभने भोलिको लागि पुऱ्याउनु पऱ्यो नि त घाँस किनभने भोलि पूजा छ भ्याइँदैन भोलि घाँस काट्नको लागि र भोलि असर 15 पनि हो नि त हो कि सुरुवात हो कि होइन के गर्छ गर्दैछ सो अहिले भने हाम्रो बेलुकाको भइरहेको छ
Swimming got it. Corporate is a glass of a gagamo. So then, you got a good idea. As a cook was on a door, live very quick. Huh? When door, let him cook was on the end. You should do. Yell it. You. Guys, I'm going to say sorry. Insert Doku Boka da. Oh, pin. This. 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 Ram, bro, ekdom pro level ko free fire khelda sahi. Mala pani khelum bhanila sa. Ra guys, aaj ko like vlog itne hi. Is video mai dide garnu sahi. Nai nai vlog aira huncha. Ra dear guys, aaj ko choto mito vlog. Chalo. Ra guys, aaj ko choto mito vlog haina. Aaj na. Ra guys, aaj ko vlog chai choto mito bhayo haina. Ramailo bhayo sa hai. Aba boli puja sa hai. Ra boli pani puja ko alka fulka khichincha. Kina bhanda mero alikati office janu parne kaam cha. Ma diun so sahi tudina hola gharma hai. Ra tyo boli pani vlog ramro huncha ra tyo. Top of the line is to pray, Gordon is so hammy. You guys, thank you so much for watching the vlog. It's your name, I did the Gordon's.